केवल डनहरू, धनहरू, गुन्डाहरू, बदमासी गर्ने, तस्करी गर्ने मान्छे मात्रै नेपालको राजनीतिको फ्रन्टलाइनमा आउँछन्। सँग पैसा छैन भनेर मान्छेले पैसा दिए, कुनै ठाउँमा सुँगुर काटिदिए, कुनै ठाउँमा के गरे, कोही 1000 दिए, कोही 2000 दिए, यसरी पैसा कलेक्ट गरे। चुनावमा जाँदा त पैसा त लाग्छ, मलाई 50 देखि 1 करोड पैसा, 1.5-2 करोड पैसा त लाग्छ। आफ्नो खल्तीबाट नाम खर्र पर्ने भएपछि त्यो निर्वाचनले के अर्थ राख्छ? केपी ओली भन्ने मान्छे यो संसदीय प्रणालीको विरुद्धमा उभिएको मान्छे हो। केपी ओली जस्ता बेठिक मान्छेहरूलाई संसदीय प्रणालीमा आउन दिनु हुँदैन। पोलिटिसियनहरूको लाइफ एकदम रिस्कमा हुन्छ। सधैँ P=1/2, सम्भाव्यता =0.5 नै हो। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एकीकृत समाजवादी पार्टीका नेता मेटपडी चौधरी हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ उहाँ। पछिल्लो समय देशको राजनीतिक अवस्थाको बारेमा हामीले बुझ्ने कोसिस गरेका छौँ उहाँसँग, र उहाँले मन्त्री पद नपाइसकेपछि धेरै टिका टिप्पणीहरू गर्नुभयो, आफ्नो अभिव्यक्तिहरू पनि राख्नुभयो। नेपालको राजनीतिमा मन्त्री पद पाउनका निमित्त भनौँ या अन्य कुनै पनि पदका निमित्त पैसाको ठुलो चलखेल हुने गरेको छ भनेर उहाँले आरोप समेत पनि लाउनुभयो। त्यो विषयलाई खण्डन गर्ने प्रयत्न गरेका छौँ। गठबन्धनको सरकारमै रहेर उहाँहरू निर्वाचनमा जाने कि के गर्ने भन्ने विषयलाई पनि जान्ने कोसिस गरेका छौँ, र एमसीसीको विषयमा धारणा के छ एकीकृत समाजवादी पार्टीको, र उहाँको व्यक्तिगत धारणा जान्ने कोसिस गरेका छौँ, र तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गरेका छौँ। स्वागत गरौँ canadaNepal.com मा मेटपडी चौधरीलाई। स्वागत छ canadaNepal.com मा। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। धेरै लामो समयपछि मेटपडीजी, होइन? लगभग भनौँ न हाम्रो त कुराकानी नभएकै झन्डै 7-8 महिना 9 महिना हुन थालिसक्यो होला, होइन? मेटपडीजी धेरै पछि लाग्नुभयो मन्त्री बन्नका निमित्त, दाउरा सुरुवाल सिलाउनु भयो, सबै कुरा भयो। लास्टमा मेटपडीजीको नाम अन्तिम समयमा हटाइयो, दाउरा सुरुवाल पनि लाउन पाउनु भएन, चित्त दुखाउनु भयो। तर चित्त किन दुखाउनु भयो भन्दै जाँदाखेरि चाहिँ पैसा भएका मान्छे मात्रै मन्त्री बन्न पाउँदो रहेछन् नेपालमा भनेर मेटपडीजीले नै भन्नुभयो भन्ने कुराहरू आयो। खासमा भएको के थियो? मैले त्यो लामो प्रसङ्ग जोडेँ, धेरै लामो पछि कुराकानी पनि भयो हाम्रो, होइन? के हो खासमा? मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष छु। त्यो अध्यक्षको हैसियतले 12वटा जिल्ला, 981वटा वडा, 26वटा निर्वाचन क्षेत्र र 109वटा पालिकाहरू छ। अब सबै ठाउँमा जाँदा म खासमा काठमाडौँ पनि बस्न पाएको छैन, आफ्नो जिम्मेवारी वहन गर्न सकिरहेको छैन भनेर टाइम पुगिरहेको छैन। त्यसैले यहाँसँग लामो भेटघाट, लामो समयसम्म भेट नहुनु स्वाभाविक हो। म हिजो मात्रै काठमाडौँ आएँ, मन्त्रालयहरूको काम थियो, त्यो कम्प्लिट गरेर आजै फर्किँदैछु। त्यसैले मैले भूगोलमै छु, भूगोलको ठुलो जिम्मेवारी छ। र जहाँसम्म मन्त्रीको पैसा हुनेवाला मन्त्री बन्ने कुरा गर्नुभएको छ, अब यसमा त नेपालको यो कल्चरै हो, मनी मसल, होइन? भएका मान्छेहरू मात्रै मन्त्री हुने कुरा, नेतृत्वमा पुग्ने कुरा, पालिकाका वडा अध्यक्षदेखि लिएर पालिका प्रमुख हुने, सांसद हुने, यो त हाम्रो नेपालको कल्चर जस्तै भएको छ। अब यसलाई हामीले करेक्सन गर्न सकेनौँ भने अब इथिक्सको पोलिटिक्स गर्ने मान्छेहरू केही समयपछि ओझेलमा पर्छन्। केवल डनहरू, धनहरू, गुन्डाहरू, बदमासी गर्ने, तस्करी गर्ने मान्छे मात्रै नेपालको राजनीतिको फ्रन्टलाइनमा आउँछन्। यसलाई हामी सबै मिलेर यसलाई करेक्सन गर्नुपर्छ। जस्तो भनौँ न, त्यसो भए तपाईँले भन्नुभयो नि जस्तो पालिकादेखि सांसद हुँदै मन्त्री हुँदै जाँदासम्म पनि पैसाकै चलखेल हुने हो। मेटपडीजी पनि सांसद हुनुहुन्छ, पैसाकै कारणले नै हुनुभएको हो। त्यसो भए त्यो भन्दा फरक पर्दैन होला नि त, होइन? त्यो कल्चर हुर्किरहेको छ। म सांसद हुँदा त मसँग पैसा पनि थिएन, अब अकाउन्ट मुस्किलले थियो। त्यस बेलामा एमालेको
दाङको इन्चार्ज थिए र पार्टीले पैसा दिन्थ्यो हामीलाई महिनाको 13,000 कति 15,000को दरले। त्यसको लागि अकाउन्ट खोल्नु परेको थियो र अकाउन्ट खोल्दा 13-15,000 रुपियाँ महिना सकिन्थ्यो हैन, जिरो ब्यालेन्स थियो अथवा म्याक्सिमम 1,000-2,000 रुपियाँ थियो होला। त्यसैले यस्ता पनि के मान्छेहरू छन् एकदम रियर, धेरै कम मान्छेहरू। तर धेरै मान्छेहरू, हाम्रो कल्चर कस्तो छ भने चुनाव को जित्छ, अनि चुनाव को जित्छ, चुनावमा कसले खर्च गर्छ। अब जीवनभरि पोलिटिक्स गर्ने मान्छेले उसँग पैसा अथवा ब्याङ्क ब्यालेन्स हुने कुरो भएन। अनि पैसा को खर्च गर्न सक्छ भन्दाखेरि जो ठेकेदार छ, जो बिजनेसम्यान छ, जो गलत काम गर्छ, उहीसँग पैसा हुन्छ र उसैले कुनै न कुनै तरिकाले धेरै मान्छेहरूले आफूसँग एट्याचमेन्ट गरिरहेको हुन्छ। त्यसैले हामीले खोज्दा पनि अब मनोविज्ञान नै गलत छ। को जित्छ भन्ने छ, को जित्नुपर्छ भन्ने छैन, को जित्छ, कसलाई जिताउनु पर्छ भन्ने छैन, को धेरै खर्च गर्छ। त्यो भएको कारणले यो कल्चर हुर्किरहेको छ राजनीतिमा। यो दक्षिण एसियामा यो खालको समस्या देखिएको छ, इन्डियामा देखि लिएर सबै देशहरूमा, पाकिस्तान जुन दक्षिणमा देशहरू छ, श्रीलङ्का होइन, सबै ठाउँमा यो कल्चर हुर्किरहेको छ। यो संस्कारकै रूपमा हुन पनि यो पछिल्लो समय देखियो नि होइन, किसान श्रेष्ठ, प्रेम आले जस्ता पनि सबै व्यापारीहरू नै मन्त्री हुनुहुन्छ होइन। उहाँहरूले पनि पैसा दिएकै भरमा त मन्त्री पद पाउनुभयो होला, किनभने केही समय अगाडि एउटा पार्टीमा एउटा मन्त्री, त्यसपछि अर्को पार्टीमा आउने बित्तिकै फेरि अर्को मन्त्री पद। अनि यो प्रविधिले गर्दा त तपाईँहरू जस्तो लामो समय सङ्घर्ष गरिरहेका नेताहरूमा त काहीँ न काहीँ समस्या आउने भनौँ, या चित्त दुख्ने, पार्टीप्रति एउटा त्यो जुन लगाव हुन्छ त्यो लगाव नहुने पनि देख्न सकिन्छ नि होइन र। होइन, व्यक्तिगत कुरा नगरौँ, उहाँहरूको पनि पार्टी निर्माणमा योगदान छ, त्यसलाई हामीले कमजोर आँक्नुहुन्न। र एकीकृत समाजवादी बनाउनको लागि उहाँहरूको पनि ठुलो भूमिका छ। उहाँहरूको कारणले 6-7 जना सांसद थपिएको छ र हाम्रो यो आकार हामीले ग्रहण गर्न सकेका छौँ। विद्रोह गर्न सक्ने र विद्रोहले सार्थकता प्राप्त गरेको छ। तर के हो भने त्यो ब्याकग्राउन्ड अथवा त्यो कल्चरमा हुर्किरहेका मान्छेहरू सबै ठाउँमा जबरजस्त उपस्थिति भइरहेको छ। अब यसले त राम्रो इथिक्सको पोलिटिक्स गर्ने मान्छेहरू अथवा पोलिटिक्समै लाइफ उसको फ्यामिली बिताएका मान्छेहरू त चान्सेस त कहिले नपाउने भए होइन। चान्स नपाएपछि मन्त्री को बन्छ भन्दाखेरि व्यापारी। अनि ऊ पोलिसी कस्तो बनाउँछ भने सरकारले कमजोर बनाएर प्राइभेट सेक्टरलाई स्ट्रङ बनाउने पोलिसी बनाउँछ। अनि प्राइभेट सेक्टरलाई स्ट्रङ बनाउने जब पोलिसी बनाउँछ, सरकार बलियो हुँदैन। सरकार बलियो नहुँदा तस्करले, बिजनेसम्यानले अथवा बिग हाउसहरूले त्यो सरकार चलाइदिन्छ। अनि त्यो सरकारले राम्रो आउटपुट दिने त चान्सै छैन नि। त्यसैले विगतमा एउटा कल्चर थियो, त्यो कल्चरले राम्रो प्रोडक्ट गर्न सकेन, आउटपुट दिन सकेन। यदि त्यो हो भने, त्यो ठिक हो भने अब त्यसलाई करेक्सन गर्नुपर्छ। गलत मान्छेलाई पोलिटिकल सेक्टरभित्र छिर्ने कुरा ब्रेक गर्नुपर्छ, सबैले गर्नुपर्छ। नेपालको सबै राजनीतिक दलहरूले गर्नुपर्छ। तर त्यो सम्भावनाले यति चाँडो देखिन्न, किनकि तपाईँको पनि एउटा भोट हो, तस्करको पनि एउटा भोट हो, चोरको पनि एउटा भोट हो, सज्जनको पनि एउटा भोट हो। हामी सबैले संसदीय अभ्यास, संसदीय प्रणालीमा छिरिसकेपछि सबैलाई चाहिन्छ, सबैको भोट इक्वल हुन्छ। त्यो कारणले राजनीतिलाई राम्रो पनि गर्नुपर्नेछ। त्यसपछि त्यो राम्रो गर्नको लागि चुनाव पनि जित्नुपर्नेछ। चुनाव जित्नको लागि सबैको भोटको आवश्यकता छ। चुनावको खर्च गर्न सक्छ, कसले जित्न सक्छ पनि छ। भन्नाले एक खालको अलि विवादित विवाद जस्तो नेपालका राजनीतिक दलहरूले त्यसले करेक्सन गर्न नसक्ने पोजिसन, किनकि भोट सबैको इक्वल हुन्छ। अनि संसदीय प्रणाली भएको कारणले संसदमा या पालिकामा या प्रदेश सरकारमा आफ्नो उपस्थिति देखाउनु पर्ने, त्यसको लागि चुनाव जित्ने मान्छेले दिनुपर्ने। चुनाव को जित्छ? तस्करले चुनाव जित्छ।
या दलालले जित्छ या अर्कोले जित्छ। अब यो राम्रो बनाऊ चुनाव जितिन्न, राम्रो राम्रो मात्रै खोज्ने पनि, नराम्रो गरौँ अथवा दलालहरूलाई मात्रै ल्याउँ होइन, राजनीति राम्रो बन्दैन। त्यसको बावजुद पनि अब नेपालका पोलिटिसियनहरू अथवा पोलिटिकल पार्टीहरूले जेसुकै होस् गलत मान्छेलाई रोक्ने काममा लाग्नुपर्छ। भनेपछि समग्र रूपमा नेपालको राजनीतिमा अहिले पैसाको चलखेल नै छ, पैसाकै हिसाबले चाहिँ राजनीतिक पार्टीहरू चलिरहेको अवस्था छ। संसारले बुझेकै कुरा हो नि। जस्तै तपाईँले, म सांसद छु, म पहिलोपटक चुनाव फेस गरेको कारणले उसँग पैसा छैन भनेर मान्छेले पैसा दिए, कुनै ठाउँमा सुँगुर काटिदिए, कुनै ठाउँमा के गरे, कोही 1000 दिए, कोही 2000 दिए, यसरी पैसा कलेक्ट गरे। र अब त म सांसद छु, पैसा कमा होला भन्ने त मान्छेको मनोविज्ञान छ। र फेरि चुनावमा जाँदा त पैसा त लाग्छ, मलाई 50 देखि 1 करोड पैसा, 1.5-2 करोड पैसा त लाग्छ। त्यो 2 करोड पैसा मैले कुन ठाउँबाट कलेक्ट गर्ने? ऋण तिर्न सक्ने सम्भावना छैन ल्याइसकेपछि। कुन ठाउँबाट कलेक्ट गर्ने भन्दाखेरि एउटा बिजनेसम्यानसँग, त्यो पनि गलत व्यापारीसँग पैसा उठाउनु पर्यो। ठिक व्यापारीसँग त पैसा हुने कुरो भएन, गलत बिजनेसम्यानसँग पैसा उठाउनु पर्यो। भोलि सांसद हुम्ला, मलाई के गर्छ, चुनावमा यति धेरै पैसा मैले खर्च गरेको थिएँ, लगानी लगाएको थिएँ, मैले भनेअनुसारको पोलिसी बना भनेर मलाई ट्र्यापमा पार्छ भनेपछि अब म आफूलाई एकदम इमान्दार देखाएर उसलाई बाइपास गरेर अगाडि बढ्ने, या उसले भनेकै बमोजिमको पोलिसी डेभलप गर्ने। भनेपछि मेरो सांसद भएको हैसियतले मैले राम्रो पोलिसी बनाउन खोज्छु, तर त्यो सम्भावना त धेरै रहँदैन। यसरी सांसदहरू, मन्त्रीहरू ट्र्यापिङमा परिरहेका हुन्छन्, गलत मान्छेहरूको ट्र्यापिङमा परिरहेका हुन्छन्। अब कमजोर मान्छे भयो भने ट्र्यापमा पर्छ, यदि कमजोर मान्छे भएन भने उसलाई ट्र्यापमा पर्न आफ्नै तरिकाले अगाडि बढ्छ, तर कमिङ इलेक्सनमा ऊ चुनाव हार्छ। त्यसै जेसुकै होस्, बेठिक मान्छेहरूले छल्दै सांसद या मन्त्रीहरू देशको हितमा पोलिसी निर्माण गर्ने काममा हामी लाग्नुपर्छ, अन्यथा देश बन्दैन। अलिकति पनि पछुतो भएको छ कि छैन? एमाले छोडेर यता नयाँ पार्टीमा गइसकेपछि मन्त्री पनि भएन, मन्त्री पद पनि पाउनु भएन, तपाईँ त धेरै विरोध गर्नुभयो, माधव नेपाललाई धेरै सपोर्ट गरेको नेता एकजना मेटमणि चौधरी पनि हो, जसले चाहिँ माधव नेपाललाई धेरै हिम्मत पनि दिनुभयो होइन। पछुतो भयो कि भएन? काहीँ न काहीँ भविष्य, किनभने माओवादीले र काङ्ग्रेसले साथ दिएन भने त चुनाव जित्न गाह्रो छ यो पटक होइन। कतिको त्यो डर, त्यो पछुतो भनौँ, अझ के हुन्छ नि मान्छेको मनमा, एउटा त्यस्तो के भएको छ कि छैन? मलाई पछुतो छैन, जे हामीले गरेका छौँ त्यो ठिक गरेका छौँ। यदि यो नगरेको भए हामी दुईटा चिज गुमाउँथ्यौँ। एउटा नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुन्थ्यो, हामीले पुनर्गठन गरेका छौँ, राम्रो काम गरेका छौँ, यसमा म आफू चाहिँ गौरव गर्छु। दोस्रो, नेपालको प्रणालीको रक्षा गरेका छौँ, संविधान कानुनको रक्षा गरेका छौँ। म एउटा सांसदले दुईटा धेरै महत्त्वपूर्ण काम गरिसकेपछि पछुटाउने कुरै छैन, गौरव गर्ने कुरा नै हुन्छ। र जहाँसम्म चुनाव जित्ने हार्नेको कुरा छ, राजनीतिमा प्रवेश गरिसकेपछि हार्ने र जित्ने दुईटै सम्भावना छ। 1/P=1/2 न हो। अब यो त म राम्रैसँग बुझेको छु, तर एउटा कुरा के हो भने मेरो निर्वाचन क्षेत्रका जनतालाई पीर पर्ने गरी म कुनै काम गरेको छैन। काम गर्न सकेन भन्ने पनि छ, काम गरेको छु। म त सांसद न हो, सांसदले जति गर्न सक्छ म उति गरेको छु, मन्त्री त छैन। त्यसैले मन्त्री नभइसकेपछि जस सांसदको हैसियतले, पहिलोपटक इलेक्टेड भएको हैसियतले मैले निर्वाह गर्नुपर्ने दायित्वमा निर्वाह गरेको छु। त्यसपछि मेरो निर्वाचन क्षेत्रका जनताहरूलाई नाक ठाडो हुने गरी अथवा शिर निहुरिने गरी म कुनै पनि काम गरेको छैन। त्यसैले म माथि कुनै पनि प्रकारको ब्लेम अथवा हात उठाउने कुरा, क्वेसन उठाउने कुरा म गरेको छैन। त्यसैले मलाई चुनाव हार्ने कुरा पनि हुँदैन। म
चुनावमा जित्छु। हजुर, जस्तो भनौँ न भीम रावल तपाईँहरूकै समूहमा हुनुहुन्थ्यो केही समय अगाडि तपाईँहरू एमालेमा हुँदाखेरि होइन। आज भीम रावल एमाले भित्रै रहेर धेरै सङ्घर्ष गरिरहनु भएको छ। अहिले भीम रावललाई ओलीले जति दबाब गरे पनि जति पेलेर लगे पनि भीम रावलले चाहिँ आफूले स्ट्यान्ड लिएर लडिरहनु भएको छ होइन। के छ अब यो सबै कुराहरू हेर्दै जाँदाखेरि काहीँ न काहीँ हामी पनि यसरी गर्न सक्थ्यौँ जस्तो लाग्छ कि लाग्दैन, या गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, के हुन्छ? जसले जेसुकै गरोस् हामी पनि सङ्घर्ष गर्न सक्थ्यौँ, तर ओली पार्टीको नामबाट चुनाव जित्ने कुरा हुँदैन, त्यो सम्भव छैन। आखिरमा रसियामा पनि त 72 वर्षसम्म कम्युनिस्ट पार्टीकै सरकार थियो नि त, तर आज रसियामा कम्युनिस्ट पार्टीको नाम निशान छैन भनेपछि त्यहाँका सिकेन्डले गोर्बाचोभ पछाडिका विद्रोही नेताहरूले विद्रोह गर्न सकेनन् र गोर्बाचोभले चाहेपछि गोर्बाचोभ सँगसँगै सरकार ढल्यो, सरकार ढलेसँगै रसियन कम्युनिस्ट पार्टी नै कोल्याप्स भयो। इन्डियामा पनि धेरै कम्युनिस्ट पार्टीहरूको सरकार थियो, धेरै प्रदेशहरूमा, कुनैमा 25 वर्ष, कुनैमा 30 वर्ष, 35 वर्षसम्म पनि सञ्चालन गरेका थिए, नेतृत्व गरेका थिए। तर नेतृत्व गर्ने मान्छे अनपपुलर भएपछि सरकार अनपपुलर भयो, सरकार अनपपुलर भएपछि पार्टी कोल्याप्स भयो। यदि सरकार अनपपुलर भए पनि त्यो भित्रका क्रान्तिकारी मान्छेले विद्रोह गरिदिएको भए अहिले पनि इन्डियामा कम्युनिस्ट पार्टीको शासन व्यवस्था रहिरहन्थ्यो। अहिले नेपालमा पनि के भइरहेको थियो भने केपी ओलीको गभर्मेन्ट अनपपुलर, ऊ अनपपुलर, गभर्मेन्ट अनपपुलर, र यसमा विद्रोह नगरेको भए सरकार कम्युनिस्ट पार्टी नै कोल्याप्स हुन सक्छ। अनपपुलर कसरी हुनुभयो? अध्यक्ष फेरि पनि उहाँ नै हुनुभयो, त्यत्रो महाधिवेशन गर्दाखेरि त्यत्रो शक्ति प्रदर्शन गरेर आफ्नो आम जनता पनि देखाउनु भयो उहाँहरूले त होइन। कसरी अनपपुलर भन्न मिल्यो त उहाँहरूलाई? तपाईँले गोजीबाट नाम निकालेर पढ्ने कुरा अनि त्यसैको प्रभावमा परेर मत माग्ने कुरा के यसले पपुलर भन्न मिल्छ त? होइन, निर्वाचनै भयो नि उहाँहरूको त होइन, अध्यक्ष पदमा त निर्वाचनै भयो नि। भीम रावलले अन्तिम समयसम्म नछोडेर निर्वाचन भएको हो नि त। निर्वाचन भयो, तर निर्वाचन त जस्ट निर्वाचनकै लागि मात्रै भयो नि। निर्वाचनमा के पुरा प्यानलाइज निर्वाचन भएको थियो त? अनि मुनिबाटै सबै आफ्ना गुटका मान्छेलाई मात्रै इलेक्टेड गरेपछि छानिँदै महाधिवेशन प्रतिनिधि बनाएपछि त्यसपछि महाधिवेशन प्रतिनिधिमा गइसकेपछि आफ्नो खल्तीबाट नाम खर्र पर्ने भएपछि त्यो निर्वाचनले के अर्थ राख्छ? त्यस्तै त माओवादी केन्द्रको पनि त भयो नि होइन। आखिर ओली र प्रचण्डमा फरक त के भएर उहाँले पनि त्यस्तै गर्नुभयो नै। उहाँको कुरा अब प्रचण्डका कुरा त यिनीहरूको त झन् अब के भनौँ, हामी सँगै छौँ होइन। तर यो तरिकाले कुनै पनि पार्टी जोगिन्न, बाँच्दैन। सम्मेलन अथवा भेला भनेर प्रवेश गर्ने अनि महाधिवेशन गरेर फर्किने, त्यो बेठिक कुरा हो। त्यसपछि अब फेरि पनि प्रचण्डको आवश्यकता, देउपाको आवश्यकता, माधव नेपालको आवश्यकता, उपेन्द्र यादवको आवश्यकता छ भन्ने कुरा त एकपटक जस्टिफाई त गरेको छ। जस्तै केपी ओलीको विरुद्धको गठबन्धन, त्यसको नेतृत्व गर्ने सोच्नु त यता 4-5 जनाको गठबन्धन, यता 1 जना मात्र, यता एमाले मात्रै, यता 5 जनाको गठबन्धन। यति डराउनु पर्ने एमाले हो त या केपी ओली हो त? त्यस्तो छैन। यस्तो छ, केपी ओलीलाई हराउनको लागि या केपी ओलीको पार्टीसँग डराएर गठबन्धन भएको होइन। तब एउटा कुरा के बुझ्नु भने केपी ओली भन्ने मान्छे यो संसदीय प्रणालीको विरुद्धमा उभिएको मान्छे हो। यसलाई संसदीय प्रणाली मन परेको छैन। 2 पटक प्रतिनिधि सभा विघटन गरे होइन, अझ भएन पुनर्स्थापित भएको प्रतिनिधि सभामा गएर नारा जुलुस गरिरहेछन्। यो सबै किन गरिरहेछन् भने संसदीय प्रणालीप्रति नेपाली समाजको मनोविज्ञानलाई नेगेटिभ बनाउन खोजिरहेछन्। भनेपछि केपी ओली संसदीय प्रणाली मन पराएको छैनन् या यिनी कुनै चान्सेस पाए भने यसलाई विफल बनाउँछन्, अनसक्सेस बनाउँछन्। त्यसको लागि केपी ओली जस्ता बेठिक मान्छेहरूलाई संसदीय प्रणालीमा आउन दिनु हुँदैन। तपाईँहरूले सँगै रहेर बरु तपाईँहरूको महाधिवेशन हुन्थ्यो एमालेमा, तपाईँहरू भग्गो भयो होइन, माधव नेपाललाई अध्यक्ष बनाएर उहाँलाई
बाइकआउट गर्न पनि त सकिन्थ्यो नि त। अप्सन त अरू पनि थिए नि त होइन, पार्टी फोडेरै जानुपर्ने त अप्सन थिएन नि त होइन। यस्तो कुरा हो, हामीसँगै रहेको भए के हुन्थ्यो, के नेपालको हामीले प्रणाली जोगाउनको लागि हिम्मत गर्न सक्ने आँट हुन्थ्यो? नेकपा एमालेमा रहने नेकपा एमालेकै अध्यक्षलाई हटाउने कुरा त्यो हाम्रो नैतिकताले त दिँदैन, निर्वाचनले त दिन्थ्यो नि त। त्यस्तो भयो भने तपाईँको नैतिकताले दिँदैन थियो भने तपाईँहरूले प्रधानमन्त्री पदबाट हटाउन चाहिँ नैतिकताले दिने, तर पार्टी अध्यक्षबाट त्यो तपाईँहरूको आन्तरिक पार्टीभित्रको व्यक्तिगत मामलाबाट चाहिँ तपाईँहरूले हटाउनलाई नैतिकता नदिने, यो कस्तो नैतिकताको कुरा भइरहेछ? होइन तपाईँ आफै भन्नु न। जस्तो उहाँले संसद, तपाईँहरूको नैतिकता त यो पनि थियो नि त, तपाईँहरूको पार्टीको अध्यक्ष, तपाईँहरूको पार्टीको प्रधानमन्त्री, 2/3 प्रधानमन्त्री जोगाउने त तपाईँहरूको पनि त नैतिकता थियो नि त। कुरा के बुझ्नु भने, हामी रिजाइनेसन गरिसकेपछि हामीसँग दुईटा उपाय थियो, रिजाइनेसन गरिसके कि रिजाइनेसन गर्ने कि त्यही भित्र रहेर ओलीलाई हटाउने। रिजाइनेसन गरिसकेपछि हटाउन सक्ने सम्भावना समाप्त। यदि नहटाएको भए यिनी एउटा जुन तरिकाले अगाडि बढाएका थिए प्रणाली सक्ने उद्देश्यको साथ, संविधानलाई धुजा बनाउने उद्देश्यको साथ, रिजाइनेसन पछि त्यो सम्भव थिएन। हामी नेकपा एमालेकै सांसद भएर उनलाई हटाउन सक्ने सम्भव देख्यौँ, तर त्यो बाहेक अर्को कुनै विकल्प थिएन। त्यसैले सांसद भएरै हटाउन सक्ने सम्भावना भएको विकल्प भएको कारणले हामीले त्यो काम गऱ्यौँ, नभए रिजाइनेसन दिने पनि तयारी थियो नि त। रिजाइनेसन तर रिजाइनेसनले ओलीलाई हटाउन सक्ने सम्भावना थिएन, अझ सेभ गर्थ्यो। जब अलिकति मैले कुरा खोलेँ है, जस्तो भनौँ न, तपाईँहरू सांसद केही समयका लागि, अब त निर्वाचन पनि घोषणा भइसक्यो, निर्वाचनका मितिहरू पनि होइन, केही समय पछाडि तपाईँहरूको यो पद पनि रहँदैन, फेरि नयाँ म्यान्डेटको अनुसार देश जान्छ होइन। तर माधव नेपाल लामो समय एमालेमा सक्रिय भएर काम गरेको, तपाईँहरू लामो समयदेखि एमालेलाई नै काम गरेर आइरहेको मान्छेले अन्तिम समयमा केही समय मात्र थियो होइन, जसरी भीमरावल जस्ता नेताहरू पनि बस्नुभयो होइन, त्यसरी नै तपाईँहरू पनि बरु पार्टीभित्र नै विद्रोह गरेर बसेको भए त्यो सम्भावना फरक हुन्थ्यो होला, त्यहाँनिर ओलीलाई हटाउन सक्ने अवस्था फरक देखिन्थ्यो होला, तपाईँहरूले एउटा फरक किसिमको माहौल सिर्जना गर्नुहुन्थ्यो होला। तर अहिले तपाईँहरू छुटिएर गइसकेपछि केही भनौँ न, त्यसले न एमालेलाई फरक पर्यो, तर फरक चाहिँ कस्तो भयो, तपाईँहरू जस्ता राजनीति गर्ने व्यक्तिलाई त फरक पर्यो नि। तपाईँहरू जस्ता भर्खरै राजनीतिमा भनौँ न लामो समय राजनीति गरे पनि भर्खर पदहरू पाउनु भएको, भर्खर पहिलोपटक निर्वाचन जित्नुभएका नेताहरूको त केरियर धरापमा भयो नि, काहीँ न काहीँ एउटा भविष्य, राजनीतिक भविष्य त धरापमा भयो नि। अब यो पटक के हो भन्ने कुराहरू आयो, एक्लै तपाईँहरू चुनाव लड्न सक्ने अवस्थामा हुनुहुन्न होइन, विभिन्न किसिमका कुरा त हुन्छन् नि होइन र? हुन्छ। तपाईँले यो राजनीतिमा भविष्य खोज्नुपर्छ होइन, तर यसको सेवर कसैको हुँदैन, ग्यारेन्टी कसैको हुँदैन। तपाईँको आफ्नै लाइफको ग्यारेन्टी छ र? 10 वर्ष, 5 वर्ष, 1 वर्षको ग्यारेन्टी छ, भोलिको ग्यारेन्टी छ र? छैन नि त। फरक यति मात्रै हो, पोलिटिसियनहरूको लाइफ एकदम रिस्कमा हुन्छ। सधैँ P=1/2, सम्भाव्यता = 0.5 नै हो होइन। र हामी सधैँ अगाडि बढ्ने नेपाली समाजको अथवा समाजभित्र रहेको जोसुकै जीवित प्राणीहरूको लाइफ भनेको यसरी रिस्कमै हुन्छ। त्यो कुरा पोलिटिसियनहरूले बुझ्छ। र दोस्रो कुरो, हामीले विद्रोह गरेर आफ्नो पोलिटिकल क्यारियरलाई सेक्युर गर्ने काम गरेका छौँ, सुरक्षित गर्ने काम गरेका छौँ। अब हाम्रो अगाडि के थियो भने, रसिया, इन्डिया लगायतका देशहरू जस्तै कम्युनिस्ट आन्दोलन सक्ने र आफू पनि सकिने, कि विद्रोह गरेर रिस्क मोलेर विद्रोह गर्ने र आफ्नो लाइफलाई सेक्युर गर्ने। दुईटा बाटोमध्ये लाइफ सेक्युर गर्ने, विद्रोह गर्ने कुरा हामीले प्राथमिकतामा राख्यौँ र विद्रोह गऱ्यौँ। र यसले हाम्रो लाइफलाई ड्यामेज गर्ने कुरा, अनसेवर गर्ने कुरा हुँदैन, यसले अझ सेवर गर्ने काम गर्छ। अब हामी त सांसद मात्रै होइन नि, कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि थियौँ। र हाम्रो दायित्व केवल सांसद जोगाउने, बचाउने, प्रणाली जोगाउने मात्रै थिएन, आन्दोलन जोगाउने पनि थियो। त्यो कारणले हामीले यो बाटो अपनाएका छौँ। फेरि हिजो अस्तिको विद्रोहको अवस्था हेर्ने हो भने के देखिन्छ भने, समाज विकासको धेरै चरणहरू, कुनै बेला त आदिम साम्यवादी युग थियो नि त,
त्यसपछि दास युग आयो, सामन्तवादी युग आयो, पुँजीवादी युग आयो। अब वैज्ञानिक समाजवादमा ट्रान्सफरको लागि हामी तयारीमा छौँ। अबको 200, 400, 500 वर्ष पछाडि कुनै एउटा युग आउँला, योभन्दा धेरै उन्नत प्रकारको युग आउँला। त्यो युग आउने कुरा त ग्यारेन्टी छ नि त। तर त्यो युग आउनको लागि अहिले हाम्रो वैज्ञानिक समाजवादबाट पनि विद्रोह हुनुपर्छ। त्यसै गरी बिग्रिसकेको नेकपा एमाले अथवा नेपाली समाजको समस्यालाई सम्बोधन गर्न नसक्ने निष्कर्षमा पुगिसकेपछि त्यो भित्र विद्रोह हुनुपर्ने जरुरी थियो। त्यो कारणले हामीले विद्रोह गरेका छौँ। अहिलेको भन्दा उन्नत प्रकारको कम्युनिस्ट पार्टी निर्माण गर्ने, नभए त हामी योबाट विद्रोह गरेर अथवा नेकपा एमालेमै रहन्थ्यौँ, अथवा एमालेबाट विद्रोह गरेपछि माओवादीमा पनि जान सक्थ्यौँ, नेपाली काङ्ग्रेसमा पनि जान सक्थ्यौँ, अथवा अरूमा पनि जान सक्थ्यौँ। तर हामीले आफ्नै पार्टी किन बनायौँ भने यी विद्यमान जति पार्टीहरू छन् सबै पार्टीबाट मुलुकको नेतृत्व सम्भव नहुने भएको कारणले अथवा आजको समाजभन्दा बेटर समाज निर्माण गर्ने ल्याकेट हैसियत राख्न नसक्ने भएको कारणले अर्को पार्टी निर्माण गर्नुपर्छ भन्ने मनोविज्ञानमा हामी पुग्यौँ। त्यो ठाउँमा त्यो निष्कर्षमा पुग्यौँ। त्यसैले यो पार्टी बनाएका छौँ। त्यसैले यो पार्टी निर्माण गर्ने कुरा हिस्टोरिकली ठिक छ, सैद्धान्तिक रूपमा ठिक छ, वैचारिक रूपमा ठिक छ, र इतिहासको जुन समाज विकास चरणको अवस्था छ त्यो दृष्टिकोणले पनि ठिक छ। सही र गलत त अब निर्वाचनले बताउला होइन। अब अलिकति फरक प्रसङ्ग जोड्छु। केही समय अगाडिदेखि तपाईँकै पार्टीकी एक नेत्रीमा चाहिँ ठुलो आलोचनाहरू भइरहेको छ, ट्रोलहरू पनि बनिरहेको छ सामाजिक सञ्जालमा। यति बेला उहाँको कुराहरू छ्यापछ्याप्ती छन्। विषय हो रामकुमारी झाँक्रीजीको। झाँक्रीजीले लगभग 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि एकजनाले शपथ पिर्के सलामी लिएको कुरामा केही स्ट्याटस लेख्नु भएको थियो र आज उहाँ स्वयंले पनि त्यो काम गर्नुभयो। पदमा पुगिसकेपछि बाध्य भइदो रहेछ कि पदको मोहका कारण मान्छेलाई त्यो रहर जाग्दो रहेछ? खासमा भएको के हो? आफूले केही समय अगाडि त्यो भन्दा चाहिँ जायज हुने राजा आफूले त्यही कुरा गर्दै जाँदाखेरि भनौँ न आफूले त्यही कुरा पनि गर्नु पर्यो नि त, या अर्काले गर्दा चाहिँ नाजायज हुने, आफूले गर्दा चाहिँ जायज हुने? खासमा के हो त्यो कुरा? यस्तो कुरा हो जस्तै एउटा सरकारको एउटा ठाउँमा पुगिसकेपछि अब सलामी लिने कुरो सामान्य कुरा हो। यसले ठुलो कुरा बनाउनु पर्ने जरुरी छैन। तर उहाँले नै स्ट्याटस त लेख्नु भएको थियो नि त केही समय उहाँ लेख्नुभयो लेख्नु भएन त्यो उहाँको कुरा हो, त्यो आफ्नो ठाउँमा होला। उहाँ लेख्नुभयो, हिजो गल्ती गर्नुभयो या ठिक गर्नुभयो, त्यो आफ्नो ठाउँमा होला। तर ठाउँमा पुगिसकेपछि म आफू पनि सांसद भइसकेपछि कुनै प्रहरी चौकीमा पुग्दाखेरि सलामी दिने गर्छन् होइन। तर हामीले सचेत के कुन ठाउँमा हुनुपर्छ भने जब नेपाली मनोविज्ञान यसलाई मन पराउँदैनन्, यो कल्चरलाई मन पराउँदैनन्, डाइजेस्ट गरेन भने त्योबाट हामी स्केप चाहिँ हुनुपर्छ। यो कल्चर ठिक छ, राम्रो कुरा हो, तर जब जनताले मन पराउँदैनन् भने त्यो कल्चरलाई फ्लप किन गरिराख्ने? त्यसैले रामकुमारले सलामी लिने कुरा नजायज भन्दैन, यो ठिकै छ। तर जनताले मन नपराएपछि त्यही काम किन गरिराख्ने? जुनमा आफू आलोचित भइन्छ होइन। हजुर, अब अलिकति कुरा गरौँ। देशमा यति बेला एमसिसीको विषय एकदमै ठुलो चर्को विषय छ। तपाईँको पार्टीको धारणा के? तपाईँको धारणा के एमसिसीको विषयलाई? पार्टीको धारणा त हामीले पास नगर्ने ठाउँमा त पुगिसकेका छौँ, त हामी भनिसकेका छौँ त्यो। तर फेरि तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री देउबाजी चाहिँ म पास गर्छु भनेर लागिरहनु भएको छ। अब के हुन्छ? यही एमसिसीकै विषयलाई लिएर गठबन्धन टुट्ने त होइन काहीँ न काहीँ? अनि यसो एकपटक गठबन्धन भइसकेपछि त्यो सधैँभरि रहनुपर्छ भन्ने हुँदैन। समीकरण त हामी पढेका छौँ नि, अल्जेब्राको समीकरण, कहिले कता कहिले कता कहिले कता फाइनली इक्वल हुन्छ होइन। समीकरण एक्स वाईको मान निस्किने हो। त्यसैले समीकरण चेन्ज हुन सक्छ होइन, रिजल्ट एउटा आउँछ। अहिले पनि हाम्रो बिचमा एउटा समीकरण, नेपालको पोलिटिकलमा एउटा समीकरण बनेको छ, 5 दलीय गठबन्धन। यो गठबन्धन सधैँभरि सँगै रहनुपर्छ भन्ने हुँदैन। आवश्यकताले गठबन्धन बन्यो, यसको आवश्यकता परेन फेरि अर्को समीकरण बन्न सक्छ, अथवा त्यो समीकरण यताउता चेन्ज हुन सक्छ।
त्यो कारण सधैँभरिको लागि यो रहँदैन, एउटा निश्चित उद्देश्य प्राप्तिको लागि समीकरण बनेको हुन्छ। तर साँचो कुरा के हो भने अग्नि प्रसाद हाम्रो जो सभामुख हुनुहुन्छ, सम्माननीय सभामुख हुँदासम्म एमसीसी टेबल हुँदैन। किन? अब एमसीसी अब जनताले सारा विरोध गरिरहेछन्, जनताले मन पराएको छैनन्। जनताले मन पराएको छैन, तर गठबन्धनका प्रधानमन्त्रीले त मन पराइरहनु भएको छ, गठबन्धनको प्रधानमन्त्रीले समर्थन गरिरहनु भएको छ। मन पराएन त्यो छोडिदिनुहोस्, होइन? गठबन्धन भट्किन पनि सक्छ, एक कायम पनि रहन सक्छ। मैले भने नि सधैँभरि कायम राखिराख्नुपर्छ भन्ने हुँदैन, त्यो सम्भव पनि छैन। तर तपाईँहरूलाई त नोक्सान छ नि गठबन्धन भएन भने फेरि, होइन त? त्यस्तो केही फरक पार्दैन, अर्कोसँग गठबन्धन हुन्छ। चुनाव जित्नको लागि अहिले त्यहाँ हामी संसदीय प्रणालीमा प्रवेश गरिसकेपछि चुनाव कसरी जित्ने यो धेरै महत्त्वपूर्ण पाटो हो। चुनाव जित्नका निमित्त भोलि एमालेसँग पनि गठबन्धन हुन सक्छ। एमालेसँग हुँदैन चाँडै। त्यो हिजो ओली पार्टी हुँदा पनि त रापरापासँग कुनै ठाउँमा गिलासलाई हामीले भोट हाल्यौँ, गिलासका भोट हामीले लियौँ, त्रिशूल चिन्हमा भोट हाल्यौँ, त्रिशूलले हामीलाई भोट हाल्यौँ, गाई चिन्हलाई हामीले उम्मेदवार बनायौँ, गाई चिन्हले हामीलाई भोट हाल्यौँ। भन्नु एउटा कुरा कस्तो भन्दाखेरि बिचारा तल्लो स्तरका कार्यकर्ता, तल्लो स्तरमा राजनीति गरिरहेका कार्यकर्ताहरू चाहिँ आफ्ना टाउका भनाउँदा नेताहरूको विश्वास नगरे हुँदो रहेछ क्या। आज त्यहीसँग झगडा गर्नु पनि पर्न सक्छ। जस्तै उदाहरणका लागि तपाईँहरू आज ओलीज्यूलाई गाली गर्दै हुनुहुन्छ, ओलीज्यूका नेताहरूले कार्यकर्ताहरूले तपाईँहरूलाई गाली गर्दै हुनुहुन्छ। तपाईँहरू त भोलि यहाँ राष्ट्रिय सभामा या प्रज्ञा प्रतिष्ठान कतै गएर फेरि एकचोटि हामी एक भयौँ भनिदिनुहुन्छ। अनि त्यो तल्लो स्तरमा कार्यकर्ताहरू जुन झगडा गरेका हुन्छन्, गाउँघरका झगडा त फरक हुन्छन्, उनीहरूलाई त कस्तो समस्या होइन? अनि यो चाहिँ नेताहरूले बुझ्नुपर्ने हो कि होइन? यो आफ्नो व्यक्तिगत स्वार्थका निमित्त, पदका निमित्त, यो पद पनि तिनै जनताका लागि हो भनेपछि किन झगडा गर्नु, किन यो यस्तो गाली गलोज गर्नु, किन समय बर्बाद गर्नु, किन यस्तो गर्नु? यस्तो हो, संसदमा संसदीय प्रणाली हामी मान्यौँ, होइन? चुनाव धेरै भोट ल्याउनेले चुनाव जित्ने, चुनाव जित्ने मान्छे कोही सांसद बन्छ, कोही पालिकाको प्रमुख हुन्छ, कोही मेयर हुन्छ, कोही वडा अध्यक्ष हुन्छ, कोही सदस्य हुन्छ, हो? र लार्जेस्ट पार्टी धेरै कुन पार्टीको मान्छेले चुनाव जितेको छ त्यसैको आधारमा लार्जेस्ट पार्टी, त्यसैको आधारमा मान्यता पाउँछ। लार्जेस्ट पार्टी कसरी हुने भन्दाखेरि मिलेर हुने, मिलेर हुनु पर्यो नि। चुनाव अब सकिन्छ सिङ्गल चुनाव लड्ने, लार्जेस्ट पार्टी हुने, अब सकिँदैन मिलेर चुनाव लड्ने। हिजो पनि हामी मिलेरै चुनाव लडेका थियौँ, कुनै 48 सालदेखि अभ्यास गरिरहेका छौँ। अब काङ्ग्रेस पनि कहिले कोसँग चुनाव लड्दै आइरहेछ नि त। अहिले हामी सबै कम्युनिस्टहरूको बिचमा एकता हुँदै गरेर ऊ पनि त विजय कुमार गच्छेदारको पार्टीसँग मिलेर चुनाव लडेका थियौँ नि त, अथवा अरू पार्टीसँग चुनाव त मिलेरै लडेका थियौँ। त्यो कारणले संसदीय प्रणालीमा प्रवेश गरिसकेपछि चुनाव कसरी जित्ने अब एउटा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हाम्रो गठबन्धन चाहिँ हुन्छ, यो हामी सबैको लागि। अब यसमा केवल मेरो लागि मात्रै होइन, मेरो पार्टीलाई मात्रै होइन, काङ्ग्रेसलाई पनि त फाइदा हुन्छ नि। हिजो म तपाईँलाई केही उदाहरण भन्न चाहन्छु। हिजोको निर्वाचनमा काङ्ग्रेसभन्दा हामी जम्मा 45,095 भोट मात्रै हामी अगाडि, तर हामीले 80 ठाउँ जित्यौँ, काङ्ग्रेस जम्मा 23 ठाउँ मात्रै चुनाव जित्यौँ। माओवादीभन्दा काङ्ग्रेस 18 लाख भोटले धेरै, तर माओवादी 36 ठाउँ जित्यो, काङ्ग्रेस 23 ठाउँ जित्यो, 13 ठाउँ प्लस जित्यो। 18 लाख भोटले कम छ, तर ऊ 36 ठाउँ जित्यो, काङ्ग्रेस 23 ठाउँ मात्रै जित्यो। भने यस्तो रिजल्ट किन आयो भने हामीसँग भएको 31 लाखमा 13 लाख माओवादीको भोट थपियो, 31 र 13 कति 44 लाख भयो, प्लस अरू पार्टीको हुँदा लगभग 1 लाख जति थप्यो, 45 लाख भयो। काङ्ग्रेस र जसपा भन्नाले अरू मिलेर चुनाव लड्दाखेरि काङ्ग्रेसको 30 लाख, अरूको 4-5 लाख भोट हुँदा 34 लाख, 45 लाख र 34 लाखको प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदा रिजल्ट यति तलमाथि पर्यो। त्यसैले 1 भोट, 2 भोट, 3 भोटको धेरै महत्त्व राख्ने रहेछ। त्यो कारणले हामीले आफ्नो प्रभुत्व, आफ्नो उपस्थिति, आफ्नो मेजोरिटी सो गर्नको लागि जसरी विगतमा मन मिल्न सक्ने पार्टीहरूसँग मोर्चा बनाएर अगाडि बढौँ, अहिले पनि बढ्छौँ।
यो सबै किन काम गरिरहेको छौँ भने ओलीलाई संसदीय प्रणालीबाट आउट गर्ने, आउट नगरेसम्म संसदीय प्रणाली धुमिल भइरहेको छ। हेर्नुहोस् त, आफैले सांसद विघटन गरेको छ, त्यसलाई सपोर्ट गरेको छन्। आज तर पुष्टि त भइहाल्यो नि, अहिले अदालतको सबै कुराहरू हविगत देख्दा त त्यो त गलत थियो भन्ने कुरा त पुष्टि भएन र? होइन, गलत त मिलाउन नसकेपछि, सञ्चालन गर्न नसकेपछि त रिजल्ट त्यति राम्रो आउँदैन नि त। त्यसैले क्वालिफाइड हुनुपर्छ सबै मान्छेहरू, एउटा ट्र्याकमा संविधान कानुनको ट्र्याकमा हिँड्ने, त्यसपछि त्यसलाई सञ्चालन गर्नको लागि क्वालिफाई हुनु पर्यो। क्वालिफाइड नभएपछि रिजल्ट त यस्तो यस्तो नहुने हो। अब ल भनिदिनु न ठ्याक्कै एमसिसीको विषय के रहन्छ? तपाईँहरू पास नगर्ने पक्षमा हुनुहुन्छ, तपाईँले सभामुखले पनि टेबल गर्नुहुन्न भन्नुभयो, एकदम ठोक्वाका साथ टेबल गर्नुहुन्न भन्नुभयो होइन? अनि फेरि यता त गठबन्धन टुट्ला नि त भनेर मैले प्रश्न गरेको थिएँ। खासमा के हुन्छ ठ्याक्कै भूमिका नबाँधेर भन्नुपर्दा? सधैँभरि सँगै रहनुपर्छ भन्ने छ र? गठबन्धन टुट्न सक्छ। टेबल नगर्नुका कारण भनेको जनताले समर्थन नगरेका कारणले मात्रै हो। जनताको मनोविज्ञानलाई किन चित्त दुखाइराख्ने? मन पराएको छैन जनताले, न हामी सम्झाउन सकेका छौँ, न कन्भिन्स गर्न सकेका छौँ, न साइकोलोजिकली जनताले रिलिभ गर्न सकेका छौँ। अनि फेरि जनताहरूको सेवा गर्छु भनेर अनि फेरि जनतालाई रुवाउने गरी टेबल गर्ने कुरा, पास गर्ने कुरा हुन्छ? त्यसैले एकीकृत समाजवादी पार्टी त्यो ठाउँमा पुग्दैन। माधव नेपाल सही ट्र्याकमा हुनुहुन्छ? एकीकृत समाजवादी पार्टी सही ट्र्याकमा छ? माधव नेपाल जतिको असल मान्छे त यो देशको नेता खोज्ने भने कोही भेटिँदैन। असल के मानेमा? ठ्याक्कै 1 2 3 मा भन्नुपर्दा माधव नेपाल जस्तो सरल मान्छे, माधव नेपाल जस्तो नैतिकवान मान्छे, आचरणमा हिँड्ने मान्छे, विधिमा हिँड्ने मान्छे त को छ भन्नुहोस् त? त्यसपछि नैतिकतासँग जोडेर रिजाइनेसन गर्ने कुरा। 64 मा एमाले चुनाव हार्यो, महासचिव हुनुहुन्थ्यो, मेरै काले चुनाव हार्यो भनेर रिजाइनेसन गर्नुभयो भनेपछि चाहिँ धेरै दृष्टान्तहरू छ। अहिले पनि हेर्नुहोस् तपाईँहरू, अब जस्टिफाई, अब भ्रष्टाचार गरेको जस्टिफाई त अब कसरी हुन्छ? तर नाम त आउँछ नि, यसको यति करोड कहाँ के कोसँग यसरी भ्रष्टाचार, यसरी घुस खाइरहेछ भन्ने कुरो त हामी डेली जस्तो सुनिरहेको छौँ नि। तर माधव नेपालको नाम कहीँ सुन्नु भएको छ? त्यसैले माधव नेपाल जस्तो असल, चारित्रिक, क्षमतावान र दृष्टिवान मान्छे कोही पनि छैन नेपालको राजनीतिक अहिलेको परिवेशमा। अब के कसरी अगाडि बढ्छ एकीकृत समाजवादी पार्टी? एकीकृत समाजवादी पार्टी अहिले डे बाई डे आफ्ना साइज ठुलो बनाउँदैछ र इलेक्सनमा मोर्चा गठबन्धनलाई कायम राख्छ, गठबन्धनमा रहन्छ र विभिन्न तरिकाले यो मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी बन्ने स्ट्राटेजीको साथ आफ्ना कार्यक्रमहरू गर्छ, आफ्ना प्लानहरू अगाडि बढाउँछ।